आज अकाउन्टिङको बारेमा अब डिस्कस गर्दैछु। योभन्दा अगाडिको भिडियोमा मैले बुक किपिङ के हो भनेर इक्जाम्पल सहित क्लियर गरेँ। अब अकाउन्टिङ के हो भनेर, अकाउन्टिङमा के एक्टिभिटिज हुन्छ भनेर कुरा गर्दैछु। यो बुक किपिङको हामीले लास्ट भिडियोमा, योभन्दा अगाडिको भिडियोमा, बुक किपिङ भने आइडेन्टिफाइङ फाइनान्सियल ट्रान्जेक्सन, मेजरिङ द फाइनान्सियल ट्रान्जेक्सन इन टर्म अफ मनी, रेकर्डिङ ओरिजिनल बुक्स अफ इन्ट्री भन्छ, जसलाई हामी जर्नल इन्ट्री भन्छौँ, र क्लासिफिकेसन अफ अकाउन्ट भने लेजर अकाउन्ट बनाउने भन्ने कुरा गरिसकेपछि, अब अकाउन्टिङमा के एक्टिभिटी हुन्छ भन्यो भने, अकाउन्टिङमा अब तिनवटा एक्टिभिटी हुन्छ। हेर्नुहोस्, समराइजिङ क्लासिफाई गरिसकेपछि, अब समराइजिङ भनेको इन टर्म्स अफ एउटा ट्रायल ब्यालेन्स बनाइन्छ, अर्को भनेको पिएल अकाउन्ट बनाइन्छ, अर्को भनेको ब्यालेन्स सिट बनाइन्छ। हेर्नुहोस्, अब जति पनि वर्षभरि ट्रान्जेक्सनहरू भए, हामीले रेकर्ड राख्यौँ, क्लासिफाई गऱ्यौँ, त्यसलाई हामीले एक ठाउँमा समराइज गर्छौँ। समराइज गर्ने भने के भने, ट्रायल ब्यालेन्स बनाउँछौँ। ट्रायल ब्यालेन्स के हो भन्ने कुरा हामीले यो सबै पढ्नुपर्छ, अगाडि आउँछ हाम्रो कोर्समा। अनि वर्षभरि व्यापार गरिसकेपछि प्रफिट र लस के भयो भनेर हामी प्रफिट एन्ड लस अकाउन्ट बनाउँछौँ, ट्रेडिङ प्रफिट एन्ड लस अकाउन्ट। अनि ब्यालेन्स सिट, हामीसित एसेट र लाइबिलिटी कति भयो भनेर ब्यालेन्स सिट बनाउँछौँ। अकाउन्टिङको फर्स्ट एक्टिभिटी भनेको समराइज गर्ने, जति पनि ट्रान्जेक्सनहरू भयो त्यो सबैलाई एक ठाउँमा ल्याउने, ट्रायल ब्यालेन्स बनाउने, पिएल अकाउन्ट बनाउने र ब्यालेन्स सिट बनाउने। अर्को भनेको एनालिसिस एन्ड इन्टरप्रिटेसन। अब हेर्नुहोस् है, अकाउन्ट भनेको टु काउन्ट हो र अकाउन्टिङ भनेको टु एक्सप्लेन हो। हामीले अर्थ पनि बुझ्नुपर्छ। अकाउन्ट भनेको टु काउन्ट, हामीले लेजर अकाउन्ट बनायौँ। अकाउन्टिङ भनेको टु एक्सप्लेन गर्नु पऱ्यो। अब बिजनेसमा भएका ट्रान्जेक्सनलाई हामीले एक्सप्लेन गर्ने, एनालिसिस र इन्टरप्रिटेसन गर्ने भनेको। अब हेर्नुहोस्, प्रफिट कति भयो, लस कति भयो, हाम्रो ब्यालेन्स सिटमा एसेट र लाइबिलिटी कति रह्यो भन्ने कुरा यसमा एनालिसिस गरिन्छ। र त्यति मात्रै होइन, अब अकाउन्टिङ भने त ल्याङ्ग्वेज अफ बिजनेस भन्छ। अकाउन्टिङ भनेको बिजनेसको एउटा भाषा हो, यसलाई कम्युनिकेट पनि गर्नु पऱ्यो। स्टेक होल्डर जो जो बिजनेससित रिलेटेड पर्सनहरू छन्, म्यानेजमेन्ट होला, कस्टमर होला, गभर्मेन्ट होला, ट्याक्स तिर्नको लागि, र त्यो कम्युनिकेट गर्नु पऱ्यो। त्यसैले हामीले सर्टमा के पनि भन्न सक्छौँ भने, अकाउन्टिङ इज एन इन्फर्मेसन सिस्टम। अकाउन्टिङ भने एउटा इन्फर्मेसन सिस्टम हो। त्यसैले अकाउन्टिङमा थप यो तिनवटा एक्टिभिटी हुन्छ। अब त्यसो भए तपाईँ भन्नु होला, सर बुक किपिङ भने त रेकर्ड किपिङ मात्रै रहेछ, अकाउन्टिङ भने समराइजेसन, एनालिसिस र कम्युनिकेट गर्ने कुरा रहेछ भन्नु होला। अब हेर्नुहोस्, तपाईँलाई अकाउन्टिङ भन्यो भने, अब त्यो बुक किपिङ पनि अकाउन्टिङकै पार्ट हो, यसरी भन्छ। बुक किपिङ छुट्टै होइन, जबसम्म तपाईँले सिस्टमेटिक रेकर्ड राख्नु भएको छैन, अकाउन्ट क्लासिफाई गर्नु भएको छैन, रेकर्ड किपिङ छैन भने त्यसपछि समराइजेसनको त कुरै आउँदैन। रेकर्डै छैन भने के को समराइज गर्ने, अनि के को एनालिसिस गर्ने, केलाई कम्युनिकेट गर्ने? त्यसैले अकाउन्टिङ भनेको यो होल प्रोसेस हो, यो सबै होल प्रोसेसलाई हामी अकाउन्टिङ भन्छौँ। र बुक किपिङ भनेको ए पार्ट अफ अकाउन्टिङ, यो अकाउन्टिङको पार्ट मात्रै हो। बुक किपिङ अकाउन्टिङको पार्ट हो। अकाउन्टिङ भन्नुहुन्छ भने अकाउन्टिङमा आउने एक्टिभिटी तिनवटा भए पनि बुक किपिङ पनि अकाउन्टिङकै पार्ट हो। त्यसैले अकाउन्टिङको तपाईँ डिफिनेसनको कुरा गर्नुहुन्छ भने, अब सुरुबाटै जानु पऱ्यो, किनभने बुक किपिङ पनि त अकाउन्टिङको पार्ट भयो। त्यसैले अकाउन्टिङ भने के हो भने, अकाउन्टिङ भने आइडेन्टिफाइङ फाइनान्सियल ट्रान्जेक्सन, मेजरिङ फाइनान्सियल ट्रान्जेक्सन, रेकर्डिङ अफ फाइनान्सियल ट्रान्जेक्सन, क्लासिफिकेसन अफ फाइनान्सियल ट्रान्जेक्सन, समराइजिङ अफ फाइनान्सियल ट्रान्जेक्सन, एनालिसिस इन्टरप्रिटेसन, एन्ड लास्टमा कम्युनिकेट द फाइनान्सियल रिजल्ट इट्स स्टेक होल्डरलाई फाइनान्सियल रिजल्ट कम्युनिकेट गर्ने। त्यसैले हेर्नुहोस्, परिभाषा याद गर्नै परेन। परिभाषा किन याद गर्नु परेन भने, के एक्टिभिटी हुन्छ अकाउन्टिङ र बुक किपिङमा भन्ने थाहा भयो भने यहीबाट परिभाषा बन्यो। तपाईँ नेपालीमा भन्नुहुन्छ भने, अकाउन्टिङ भनेको वित्तीय कारोबारलाई पहिचान गर्ने, त्यसको मापन गर्ने, त्यसलाई रेकर्ड राख्ने, अभिलेख राख्ने, त्यसको वर्गीकरण गर्ने, त्यसलाई संक्षेपीकरण गर्ने र व्याख्या र विश्लेषण गर्ने, र अन्तमा त्यो कम्युनिकेट भने सञ्चार गर्ने सम्बन्धित पक्षलाई, यही प्रक्रियालाई अकाउन्टिङ भनिन्छ भन्यो भने यहीँबाट परिभाषा आयो। इङ्ग्लिसको परिभाषा भन्नुहुन्छ
अकाउन्टिङ इज द प्रोसेस अफ आइडेन्टिफाइङ फाइनान्सियल ट्रान्जेक्सन, मेजरिङ फाइनान्सियल ट्रान्जेक्सन, रेकर्डिङ अफ फाइनान्सियल ट्रान्जेक्सन, समराइजेसन अफ फाइनान्सियल ट्रान्जेक्सन एन्ड एनालिसिस एन्ड इन्टरप्रिटेसन अफ फाइनान्सियल रिजल्ट अथवा ट्रान्जेक्सन एन्ड कम्युनिकेट द फाइनान्सियल रिजल्ट भन्यो भने इङ्ग्लिसमा परिभाषा भयो। अब तपाईँलाई फेरि वाट आर द अब्जेक्टिभ अफ अकाउन्टिङ भन्यो भने, अब त यो सबै लेख्नु पऱ्यो। फर्स्ट अब्जेक्टिभ भनेको आइडेन्टिफाइङ फाइनान्सियल ट्रान्जेक्सन, सेकेन्ड भनेको मेजरिङ फाइनान्सियल ट्रान्जेक्सन, थर्ड भनेको रेकर्डिङ अफ फाइनान्सियल ट्रान्जेक्सन, फोर्थ भनेको क्लासिफिकेसन अफ फाइनान्सियल ट्रान्जेक्सन, फिफ्थ भनेको समराइजिङ अफ द फाइनान्सियल ट्रान्जेक्सन, अनि एनालिसिस एन्ड इन्टरप्रिटेसन र कम्युनिकेट फाइनान्सियल रिजल्ट। त्यसैले अकाउन्टिङ भन्यो भने होल प्रोसेसलाई लिने हो, बुककिपिङदेखि बुककिपिङ अकाउन्टिङकै पार्ट हो। होल प्रोसेसलाई लिने हो भने बुककिपिङ भनेको ओन्ली रेकर्ड किपिङ मात्रै रहेछ। त्यसैले हामीलाई के सोध्छ कहिलेकाहीँ भने इक्जाममा, वाट इज द डिफरेन्ट बिट्विन बुककिपिङ एन्ड अकाउन्टिङ भनेर सोध्यो भने, योबाट के क्लियर भयो भने, बुककिपिङ इज द ओन्ली रेकर्ड किपिङ, यो भने रेकर्ड राख्ने मात्रै हो। फाइनान्सियल ट्रान्जेक्सन लाई आइडेन्टिफाई गरेर त्यसको सिस्टोमेटिक रेकर्ड राख्ने हो, यो क्लासिफिकेसनसम्म बुक किपिङ भने। अकाउन्टिङ रेकर्ड किपिङ पनि हो प्लस एनालिसिस एन्ड इन्टरप्रिटेसन, समराइजेसन एनालिसिस एन्ड इन्टरप्रिटेसन हो। त्यसैले डिफ्रेन्ट हेर्नुहुन्छ भने यो बुक किपिङ भनेको डे टु डे गर्ने काम हो, आज ट्रान्जेक्सन भयो आइडेन्टिफाई गर्नुहोस्, आजै रेकर्ड राख्नुहोस्। अनि यो अकाउन्टिङ भनेको इन्ड अफ द अकाउन्टिङ इयर, वर्षको अन्तमा, वर्षको अन्तमा यो ट्रायल ब्यालेन्स पिएल अकाउन्ट ब्यालेन्स सिट भनेर डेली बनाउने होइन। अनि एनालिसिस र इन्टरप्रिटेसन भनेको पनि इन्ड अफ अकाउन्टिङ इयर नै हो, कम्युनिकेट गर्ने भनेको पनि रिजल्ट आउने भनेको इन्ड अफ अकाउन्टिङ इयर नै हो। त्यसैले यो रुटिन वर्क हो, बुक किपिङ भने रुटिन वर्क हो भने अकाउन्टिङ भने एनालिसिस समराइजेसनसित सम्बन्ध राख्छ। आजको यस भिडियोबाट हामी बुक किपिङ के हो, अकाउन्टिङ के हो भन्ने कुरा क्लियर भए, त्यसपछि म तपाईँलाई अर्को भिडियो लिएर आउँछु। यदि तपाईँलाई सम्झिरहेछ मैले भनेको कुरा भने, मेरो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्नुहोला, अनि मैले अपलोड गर्ने बित्तिकै सब्स्क्राइब गऱ्यो भने तपाईँका भिडियोहरू आइपुग्छ। थ्याङ्क यू।